नमस्कार सबैजनालाई। आज हामी हायरार्किकल इनहेरिटेन्स पढ्न गइरहेछौँ है। पहिला सुरुमा थ्योरी हेरौँ। अस्ति नै हामीले हेर्दाखेरि तपाईँको सिङ्गल इनहेरिटेन्स हेरेको थियो। मल्टिपल इनहेरिटेन्स सपोर्ट गर्दैन भनिसकेका छौँ हामीले है। यसको लागि मल्टिपल इनहेरिटेन्स म सेपरेट क्लास लिन्छु। यसको लागि चाहिँ तपाईँको इन्टरफेस युज गर्नुपर्छ है। यसको लागि म भन्छु तपाईँलाई। अब आज हामी हायरार्किकल गर्छौँ है। हायरार्किकल गर्छौँ तर त्यसको पहिला चाहिँ हामी थ्योरी बुझौँ है के रहेछ। ओके, द टाइप अफ इनहेरिटेन्स इन विच मोर देन वान डिराइभ क्लास इनहेरिट्स द प्रपर्टिज अफ द सेम बेस क्लास भनेको कुनै पनि जस्तै यहाँ हेर्नु है, यो फिगरबाटै बुझिन्छ। यो यसको प्रपर्टी चाहिँ एकजनाभन्दा बेसीले लियो भने, एउटाले मात्र लियो भने यसलाई के भन्छ सिङ्गल है। तर एकजनाभन्दा बेसीले लियो भने त्यसलाई के भन्छ हायरार्किकल। जस्तै ए को प्रपर्टी कसले लग्यो बीले, अनि ए को प्रपर्टी सीले पनि लग्यो नि है। त्यस्तै डी छ भने ए को प्रपर्टी डीले पनि लान्छ। यसलाई के भन्छ भन्दा हायरार्किकल इनहेरिटेन्स है। अब यहाँ त्यही भनेछ है, इन विच मोर देन वान डिराइभ क्लास इनहेरिट्स द प्रपर्टी, इनहेरिट गर्छ बेस क्लासको प्रपर्टी इज कल हायरार्किकल इनहेरिटेन्स। देयर आर मल्टिपल चाइल्ड क्लासेस एन्ड अ सिङ्गल प्यारेन्ट क्लास। यहाँ के भनेको छ हेर्नु त, यो एउटा प्यारेन्ट क्लास भयो। यो हो, यो एउटा प्यारेन्ट क्लास भयो। अब यसको क्लासहरू चाइल्ड क्लासहरू बी पनि चाइल्ड क्लास भयो, सी पनि चाइल्ड क्लास भयो। भनेपछि मल्टिपल चाइल्ड क्लासेसहरू हुन्छ, एउटा प्यारेन्ट क्लास हुन्छ यहाँ। ओके ल, अल द चाइल्ड क्लासेस विल इनहेरिट द मेथड अर फिल्ड प्रेजेन्ट इन द प्यारेन्ट क्लास। अब मैले कहिलेकाहीँ प्रपर्टी भन्छु। प्रपर्टी भनेको चाहिँ खास के हो भन्दाखेरि फिल्ड मेथडहरूलाई चाहिँ के भन्छ भने प्रपर्टी भन्छौँ है हामीले। अब यसलाई यहाँ हेर्नु है, सिन्ट्याक्स। क्लास ए प्यारेन्ट क्लास भयो, क्लास बी एबाटै तानियो, क्लास सी एबाटै तानियो। यसलाई हामी प्र्याक्टिकली हेरौँ ल। आज हामी हायरार्किकल इनहेरिटेन्स, त्यही भएर टपिकको नाम चाहिँ मेन हायरार्किकल चाहिँ आरएआरसिएचआई मेन हायरार्किकल भनेर राखिदिएको छ है मैले। अब यो मेन क्लास हो, अरू चाहिँ मैले क्लास ए भनेर बनाइदिएँ बुझ्नको लागि है मैले। क्लास ए, यसभित्र 30 गरिदिए, void display this is the class A भनेर लेखिदिए। ओके, क्लास बी मा एउटा मेथड राखौँ void show भनेर। अब यसमा ल, यसमा मैले के लेख्छु भने डु यु हेभ टु सो दि टास्क। नेक्स्ट यसमा क्लास सी यसमा मैले के गर्नु पर्यो भने void get। सानो सानो प्रोग्राम लेखिदिएको बुझ्नको लागि है। you have to show the task। ल यहाँ हेरौँ ल, यसलाई मेन क्लास यहाँ छ, मेन मेथड यहाँ राखिदिउँ। यसलाई सेपरेटली गर्दा हुन्थ्यो, सीमा पनि देखाउँदै हुन्थ्यो। अब मैले के को अब्जेक्ट यहाँ हेर्नु है, ए क्लास छ नि, बीले केलाई गर्छ, कहाँबाट इनहेरिट गर्छ भन्दाखेरि बीले एबाट इनहेरिट गर्छ। त्यस्तै सीले पनि केबाट इनहेरिट गर्छ भन्दाखेरि सी क्लास क्यापिटल सीले एक्सटेन्स ए। भनेपछि यहाँ हेर्नु त, बीले एबाटै गर्यो, सीले पनि एबाटै गर्यो, भनेपछि यो दुईटा चाइल्ड भयो है। अब हामीले बोलाउँदाखेरि हेर्नु है, सी स्मल सी इक्वल टु न्यू सी, ऑब्जेक्ट बनाएको है। स्मल सी इज द ऑब्जेक्ट of
सी क्लास। ओके, सी डट डिस्प्ले हेर्नु त डिस्प्ले कहाँ छ, यहाँ माथि छ, डिस्प्लेलाई कल गर्यो। तर मैले सोलाई कल गर्दा हुन्छ त, हुँदैन है। सी डट सो भन्दा हुन्छ, हुँदैन। किन हुँदैन, किनकि यो यसले यो बी भने त तपाईँको चाइल्ड क्लास हो ए को है, तर यो सी भनेको त बी को क्लास होइन नि त है। यो के को हो भन्दाखेरि तपाईँको सी आफैमा चाइल्ड क्लास हो, ए को चाइल्ड क्लास हो। त्यही भएर तपाईँको यो दुईटा, यो प्यारेन्ट भयो, यो प्यारेन्ट भयो। यहाँ हेर्नु है, ए प्यारेन्ट भयो, अनि तपाईँको बी चाइल्ड भयो, सी चाइल्ड भयो। यसरी बुझौँ न, एउटा फादर छ, दुईजना छोरा छ है, यसको आफ्नै प्रपर्टीहरू हुन्छ, यसको आफ्नै प्रपर्टीहरू हुन्छ। अनि प्यारेन्टको प्रपर्टी चाहिँ दुइटैले बोलाउन मिल्छ। अब यसलाई कसरी हेर्ने भन्दाखेरि, यसलाई हेर्नु है, प्यारेन्टको प्रपर्टी दुइटैले बोलाउन मिल्छ भन्दाखेरि तपाईँको मैले बी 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 इक्वल टु न्यू बी। अब बीले पनि के गर्न मिल्यो, बी डट डिस्प्ले। दुइटैले के गर्न मिल्यो, तान्न मिल्यो। मैले ए को ओब्जेक्ट बनाएको छैन है, सी को र बी को ओब्जेक्ट बनाएर गर्दैछु। ओके, दिस इज क्लास ए, दिस इज क्लास ए। अब आफ्नोलाई त आफैले बोलाउन मिलिहाल्छ होइन। जस्तै मैले सी डट डिस्प्ले भने, सी डट गेट भने, यो त आफैले बोलाउन मिलिहाल्छ। त्यस्तै बीले सो बोलाउन मिल्छ, बी डट सो है। यसलाई हामीले गरेर हेर्दाखेरि, यसलाई हामीले गरेर हेर्दाखेरि के हुन्छ, तपाईँको हायरार्किकल इनहेरिटेन्स देखिन्छ। दिस इज क्लास ए र दिस इज क्लास ए भनेर जुन गरेको छ नि हो, यसको यो भनेको चाहिँ तपाईँको सीले यसलाई रिफर गर्छ बी। यसलाई म अलिक डिटेलमा बुझाउँदाखेरि चाहिँ कसरी बुझाउँछु भन्दाखेरि, यहाँ हेर्नु ल, सी को ओब्जेक्ट बनायो, सी एउटा ओब्जेक्ट भयो, न्यू सी, सी डट डिस्प्ले भन्ने साथ यो सुरुमा कहाँ जान्छ, सीमा जान्छ है, सुरुमा सीमा जान्छ। सीले खोताल्छ, डिस्प्ले छ छैन भनेपछि अब यो सीले एमा जा भन्छ, किनकि इनहेरिट गरेको छ, सीले एमा जा भन्छ। अनि त्यसपछि तपाईँको के गर्छ भन्दाखेरि, यो पार्टले चाहिँ एले चाहिँ के गर्छ, यहाँ गइदिन्छ है, बुझ्नुभयो होला। अनि यसले चाहिँ अब एमा डिस्प्ले छ, अनि डिस्प्लेलाई डिस्प्ले गरिदिन्छ। त्यस्तै अब नेक्स्ट के छ, बी, बीले पनि के गर्छ, बी डट डिस्प्ले भनेको छ नि, बी डट डिस्प्ले भन्ने साथ तपाईँको यहाँ बीले यहाँ डिस्प्ले बीमा लान्छ, बीमा डिस्प्ले छ छैन, डिस्प्ले छैन भने एमा जा भन्छ, किन, प्यारेन्ट हो नि त, प्यारेन्टमा जा भन्छ। अनि प्यारेन्टमा जा भनिसकेपछि तपाईँको यो एमा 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 एबाट एमा जान्छ, अनि एमा डिस्प्ले छ, डिस्प्लेलाई प्रिन्ट गरिदिन्छ है, बुझ्नुभयो नि है। यसलाई के भन्छ, हायरार्किकल इनहेरिटेन्स। सिम्पल छ, गाह्रो छैन। ल आजलाई यति गरौँ। अब हामी नेक्स्ट क्लासमा चाहिँ मल्टिलेभल इनहेरिटेन्स गर्छौँ, त्यसपछि मात्र मल्टिपल इनहेरिटेन्स कसरी सपोर्ट गर्छ भन्ने कुरा गर्छौँ। यसलाई हामीले हायरार्किकल इनहेरिटेन्स गऱ्यौँ। ल आजलाई यति गरौँ, धन्यवाद, थ्याङ्क यू, हेभ अ गुड डे।